हेलो बिटेकी तपाईहरुलाई बिटेकी अनलाइन क्लासमा स्वागत छ। साथीहरु यो भिडियो सिरिजमा हामीले क्विज एप चाहिँ एउटा कम्प्लिट क्विज एप चाहिँ बनाउन सिक्ने छौं र तपाईहरुले चाहिँ एउटा क्विज एप चाहिँ डेभलप गर्न सक्नुहुन्छ र तपाईहरुले त्यसमा गुगल एड मपको एडहरु चाहिँ राखेर अनलाइनबाट पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ साथीहरु सपोर्ट गर्दिनु होला, सब्स्क्राइब गर्दिनु होला, भिडियो लास्टसम्म हेर्दिनु होला र एउटा लाइक चाहिँ गर्दिनु होला र भिडियोलाई चाहिँ फ्लो गर्दै गर्नु होला। चाहिँ कम्प्लिट भिडियो सिरिज नै बन्ने छ। लागौँ त आजको ट्युटोरियल क्लासमा। आजको क्लासमा चाहिँ हामीले एउटा स्प्ल्याश स्क्रिन है स्प्ल्याश स्क्रिन चाहिँ बनाउन सिक्ने छौं है। एउटा एक्टिभिटीमा हाम्रो एन्ड्रोइड स्टुडियोबाट हामीले एउटा एक्टिभिटी चाहिँ बनाउन सिक्ने छौं, स्प्ल्याश एक्टिभिटी बनाउन सिक्ने छौं। त्यसको लागि साथीहरु के चाहिन्छ भने एउटा तपाईहरुले चाहिँ फोटो है अथवा फोटो र एनिमेटेड टाइपको बनाउनु छ भने अरु भिडियोमा चाहिँ म स्प्ल्याश स्क्रिनको चाहिँ बनाउँछु, त्यो पनि हेर्नु होला। एक्स्ट्रा एउटा एक्टिभिटी चाहिँ एउटा छुट्टै भिडियोमा बनाउने छु। सुरुमा चाहिँ तपाईहरुले चाहिँ एउटा डिजाइन गर्नु होला। फोटोशपबाट एउटा फोटो चाहिँ स्प्ल्याश स्क्रिनमा एउटा डिजाइन गर्नु होला। मैले चाहिँ यहाँ थुप्रै फोटोहरु चाहिँ डिजाइन गरेको छु। यो मेरो थुप्रै मोबाइल एप्लिकेसन बनाएको छु, त्यसमा यिनी चाहिँ फोटोहरु चाहिँ मैले राखेको छु। एउटा चाहिँ मैले डिजाइन गरेको यो फोटो चाहिँ मैले लिए है, कपी गरे, यो 12 लेखेको है, कपी गरे यसलाई है। कपी गरेर मैले जुन तपाईको एन्ड्रोइड स्टुडियो छ है, यो एन्ड्रोइड स्टुडियो तपाईले खोल्नुहुन्छ है। एन्ड्रोइड स्टुडियो खोल्दाखेरि सुरुमा चाहिँ तपाईहरुलाई फाइलमा गए, म यहाँ हेर्नुहुन्छ सुरुमा चाहिँ तपाईले देखिने भनेको एउटा यस्तो खालको टेम्प्लेट है, एउटा यस्तो खालको एक्टिभिटी चुज गर्न खालको एउटा विन्डो देखिन्छ, सुरुमै देखिन्छ है। यो भन्दा अघिको भिडियो सिरिजमा मैले यसलाई कम्प्लिटली यो एक टेम्प्लेटको बारेमा पुरै डिस्क्राइब नै गरेको छु। नि सबै एक्टिभिटी डिस्क्राइब गरे एकचोटी त्यो भिडियो पनि हेर्दिनु होला, रिक्वेस्ट गर्छु है। र त्यसमा चाहिँ मैले कसरी आफ्नो एप्लिकेसनमा कसरी सिम्पल बेसिक एप्लिकेसनमा मैले कसरी एड राख्न सकिन्छ भन्ने कुरा पनि त्यो भिडियो सिरिजमा पनि छ, हेर्दिनु होला। सुरुमा तपाईहरुलाई चाहिँ यस्तो खालको एक्टिभिटी देखिएको छ भने सुरुमा तपाईहरुले चाहिँ इम्पिटी एक्टिभिटीमा चाहिँ सुरुमा क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि अब यहाँनेर यस्तो खालको आयो, नेक्स्ट गरिसकेपछि अब यहाँनेर नेम दिनुहुन्छ क्विज है। तपाईले अब यहाँ चाहिँ प्रोजेक्ट छ, तपाईले त्यही नाम राख्न सक्नुहुन्छ। क्विज एप्लिकेसन राखे मैले है। एउटा ख्याल के गर्नु होला भने चाहिँ यो प्याकेज नेम है, प्याकेज नेम चाहिँ यो हाम्रो गुगल प्ले स्टोरमा यसलाई कपी गरेर गुगल प्ले स्टोरमा चाहिँ पेस्ट गर्नु होला र त्यहाँ हेर्नु होला यदि यो चाहिँ एभाइलेबल छ कि छैन। यदि एभाइलेबल छैन भने बल्ल तपाईहरुले चाहिँ यस्तो खालको प्याकेज नेम चाहिँ राख्न सक्नुहुन्छ। र तपाईको चाहिँ फर्स्ट टाइम तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड स्टुडियो खोल्नुभयो भने सुरुमा चाहिँ तपाईको कम डट यहाँनेर इक्जाम्पल अनि समथिङ क्विज एप्लिकेसन नाम चाहिँ जे दिनुभएको छ त्यो आउँछ। त्यो इक्जाम्पललाई काटेर आफ्नो प्याकेजको नाम दिनु होला। यहाँनेर इक्जाम्पल भन्ने शब्दलाई मात्र काट्नु होला है। डट डटहरु चाहिँ नि तीनटा डट चाहिँ तीनटा वर्ड चाहिँ हुनु पर्यो है, दुईटा डट चाहिँ राख्नुपर्छ। इक्जाम्पल भन्ने त्यो शब्द चाहिँ काट्नु होला। त्यसपछि अब हाम्रो सेभ लोकेसन पनि ख्याल गर्नु होला। चाहिँ मैले यो मेरो फोल्डरमा छ है, 2076 भन्ने एउटा फोल्डर छ, त्यो फोल्डर भित्र चाहिँ क्विज एप्लिकेसन भन्ने राखेको छु र जाभामा मैले बनाउन लागेको छु। त्यसपछि मेरो मिनिमम एसडीके चाहिँ ललिपपको हो। अब त्यो भन्दा चाहिँ अब पुरानो चाहिँ मैले खासै युज गर्दैन, त्यही भएर म ललिपप र ललिपप भन्दा माथिको एन्ड्रोइड अपरेटिङ सिस्टम चुज गरेँ है, ललिपप। त्यसपछि म फिनिशमा जान्छु, फिनिश क्लिक गरेँ। अब फिनिश क्लिक गरिसकेपछि एकछिन वेट गर्नु है। वेट गरेपछि ग्रेडल चाहिँ बुल्डअप हुन्छ, वेट गर्नुपर्छ। तपाईहरुले पनि वेट गर्नु होला। न्यू प्रोजेक्ट चाहिँ मेरो खुल्यो यहाँनेर है, थोरै टाइम लिइरहेछ। हेर्न सक्नुहुन्छ यहाँनेर ग्रेडल बुल्ड भन्ने छ। अब ग्रेडल बुल्ड चाहिँ भइरहेछ है, एकछिन टाइम चाहिँ लिन्छ। अब कम्प्युटर र्याम चाहिँ कतिको राख्नु भएको छ, स्पिड कतिको छ है, प्रोसेसर कतिको छ, त्यो अनुसारले चाहिँ हुन्छ है। यो मेरो चाहिँ अलिक ढिलो गर्ला। अब यहाँनेर यस्तो खालको प्रोक्सी सेटिङ भनेको छ। अब यहाँनेर केही पनि भर्नु पर्दैन, सिधै यस गर्नु होला है। अनि त्यसपछि फेरि अब ग्रेडल बुल्डअप भइरहेछ। साथीहरु अब हेर्न सक्नुहुन्छ यहाँनेर चाहिँ मेरो एउटा हाम्रो चाहिँ यो ग्रेडल चाहिँ बुल्डअप भइसकेपछि यस्तो खालको तपाईको विन्डो देखिन्छ है। जाभा मेन एक्टिभिटी डट जाभा भन्ने चाहिँ हाम्रो एउटा स्क्रिन, यो कोडको स्क्रिन भएको। त्यसपछि हाम्रो एक्टिभिटी मेन एक्सएमएल, यो एक्सएमएल फाइल चाहिँ हाम्रो क्रिएट भएको छ है। यसमा चाहिँ हामीले डिजाइन गर्छौं। अब यसको लागि सुरुमा चाहिँ तपाईले के गर्नु पर्यो भने एउटा रेस भन्ने यो हाम्रो रिजर्भ फाइल छ है। यसमा चाहिँ तपाईले जुन कपी गर्नु भएको छ नि त्यो फोटोलाई है, त्यो फोटोलाई चाहिँ कपी गर्नु होला है। फोटोलाई कपी गरिसकेपछि तपाईले चाहिँ यहाँनेर हाम्रो क्विज एप्लिकेसनमा
रिजर्भ फाइलको ड्रबल फोल्डरभित्र है, ड्रबल फोल्डरभित्र राइट क्लिक गरेर हामीले पेस्ट गरिदिनु होला है। अब पेस्ट गरिसके ओके गरिदिनुहोस्, पेस्ट हुन्छ। फोटोको नाम दिनु होला, अब 12 भन्दाखेरि अरू केही नाम चाहिँ लेख्न सक्नुहुन्छ। स्प्ल्यास स्क्रिन चाहिँ म लेखिदिन्छु है, स्प्ल्यास स्क्रिन चाहिँ लेखेँ मैले, एउटा नाम दिएँ, जे पनि नाम पनि दिन सक्नुहुन्छ है। एउटा नेम चाहिँ दिएर मैले ड्राइभर फोल्डरमा चेक गर्छु बाँचेको भएको छैन है, भइसक्यो रहेछ स्प्ल्यास स्क्रिन डट जेपिजी। अब म के गर्छु भने यहाँनिर है यो जाभा फोल्डरभित्र हुन्छ है, जाभा फोल्डरभित्र अब यहाँनिर कम डट बिट डट एप्लिकेसन पछाडि चाहिँ केही पनि नभएको है, त्यो थपाउनु होला त्यो प्याकेज। त्यसपछि यो भित्र चाहिँ मैले राइट क्लिक गर्छु, न्यूमा जान्छु र एउटा एक्टिभिटी फेरि क्रिएट गर्छु। त्यसमा चाहिँ मैले यहाँनिर है सुरुमा के गर्नु पऱ्यो, न्यूमा, त्यसपछि एक्टिभिटीमा, त्यसपछि इम्पिटी एक्टिभिटी खोल्नु होला है। इम्पिटी एक्टिभिटी खोजेँ। अब यहाँनिर चाहिँ मैले एउटा नेम यसमा राखेँ, स्प्ल्यास स्क्रिन है, यसको नेम चाहिँ यो एक्टिभिटीको नेम पनि चाहिँ मैले स्प्ल्यास स्क्रिन दिएर फिनिस गर्छु। फिनिस गरिसकेपछि अब एकछिन फिनिस भयो है। अब यहाँनिर यस गरिदिनुहोस्, ग्रेडर फेरि बुल्डअप हुन्छ, प्रोसेस चाहिँ बुल्डअप भइरहेको छ है, थोरै टाइम लिन्छ। बुल्डअप भइसकेपछि अब म यहाँ यसको पनि है यो एक्सएमएलको चाहिँ यो मेन एक्टिभिटीको चाहिँ म काटिदिन्छु, एक्टिभिटी डट मेन एक्सएमएल क्लोज गरिदिन्छु र मेन एक्टिभिटी डट जेपिजी पनि म क्लोज गरेँ। हामीसँग दुईवटा मात्र बाँकी भयो, एक्टिभिटी स्प्ल्यास स्क्रिन डट एक्सएमएल र स्प्ल्यास स्क्रिन डट जाभा। अब एक्टिभिटी स्प्ल्यास स्क्रिन म गइसकेर अब म यहाँनिर के गर्छु भने है एक्टिभिटी डट यहाँनिर साइडमा तपाईँले हेर्न सक्नुहुन्छ कोड भन्ने लेखेको छ है। कोडमा चाहिँ तपाईँले के गर्नुहोस् भने यहाँनिर इन्टर थिचेर है गर्नु होला, कहाँनिर गरिरहेको छु भने है यहाँनिर स्प्ल्याट डट स्प्ल्यास स्क्रिन लेखेको होला, जे नाम दिनुभएको छ है त्यो एक्टिभिटीको नेम जे दिनुभएको छ त्यही नै यहाँ हुन्छ र त्यसको तल र यो ब्र्याकेटको अगाडि ख्याल गर्नु होला। त्यसपछि यहाँनिर बिएससी लेख्नुहोस्। अब यहाँनिर अटोमेटिकली आएको छ एन्ड्रोइड एन्ड्रोइड र कोलन, त्यसपछि ब्याकग्राउन्ड आएको छ। अब यहाँनिर तपाईँले चाहिँ आफ्नो अघिनको फोटोको नाम के छ त, एसपी आइसक्यो, ड्रबल @ स्ल्यास स्प्ल्यास आइसकेको छ। अब यहाँनिर यस्तो स्प्ल्यास स्क्रिन लेख्नु होला है र फेरि डिजाइनमा गएर हेरौँ त है कस्तो आइसकेको रहेछ, हाम्रो यो चाहिँ डिजाइन भइसकेको रहेछ सिम्पली है। अब म के गर्छु, कोड गर्छु है, यसको कोड विन्डोमा जान्छु। साथीहरू अब यो आरइएस फोल्डरमा गइसकेर भ्यालुजमा जानु होला, भ्यालुजमा गइसकेपछि थिममा क्लिक गर्नु होला है, थिममा अथवा यहाँनिर तपाईँले स्टाइल डट एक्सएमएल पनि हुनसक्छ, थिममा क्लिक गर्नु होला र यो डार्क एक्सन बारलाई काटेर है यो डार्क भन्नेलाई काटेर अथवा डार्क एक्सन बारलाई काट्यो भने यहाँ नो एक्सन बार लेख्नु होला है, नो एक्सन बार लेखेर छोडिदिनु होला। त्यसपछि अब म कोड गर्न जान्छु है, कोड अब जे कोड गर्छु त्यही कोड गर्नु होला है। स्प्ल्यास स्क्रिन डट जाभामा जान्छु है, स्प्ल्यास डट जाभामा गइसकेर अब यहाँनिर तपाईँहरूले चाहिँ यहाँनिर ह्यान्डलर लेख्नु होला है, ह्यान्डलर स्मलमा यहाँनिर ह्यान्डलर लेख्यो अनि त्यसपछि बराबर अनि फेरि तपाईँहरूले यहाँनिर न्यू ह्यान्डलर भनेर चाहिँ लेख्नु सक्ला। त्यसपछि अब यहाँनिर मैले ह्यान्डलर स्मल ह्यान्डलर लेखेर डट पोस्ट डिटेड लेख्नु होला यहाँनिर है, PALAYED पोस्ट डिटेड लेख्नु होला है। पोस्ट डिटेड दिएर यहाँनिर ब्र्याकेटमा चाहिँ न्यू ह्यान्डलर भन्ने लेख्नु होला, न्यू रनेबल है, RUNNABL न्यू रनेबल गरेर यहाँनिर तपाईँहरूले चाहिँ अब यहाँनिर ह्यान्डलरको लागि ह्यान्डलरमा क्लिक गर्नु होला, यस्तो इरर देखाइरहेको छ है, ह्यान्डलरमा क्लिक गरेर अल्ट र इन्टर थिच्नु होला है। अनि यस्तो खालको आएर इन्टर गरेँ, फेरि इन्टर गरिसकेपछि सबै आइसक्यो। अब रनेबलको लागि पनि भनेको छ, इम्प्लिमेन्ट मेथडहरू चाहिँ मैले इम्प्लिमेन्ट गर्छु है रनेबलको लागि। रनेबलको लागि अब अटोमेटिकली यहाँनिर हाम्रो मेथड क्रिएट भयो है। अब क्रिएट भइसकेपछि यहाँनिर तपाईँले चाहिँ कमा दिएर 3000 लेख्नु होला है। के हुन्छ भने 3000 मिली सेकेन्डमा चाहिँ हाम्रो स्प्ल्यास स्क्रिन रन हुन्छ है, त्यति बेरसम्म चाहिँ यसले स्टप गरेर राखेको हुन्छ। अब यहाँनिर स्टार्ट एक्टिभिटी गर्नु होला, स्टार्ट एक्टिभिटी गर्नु होला, यहाँनिर चाहिँ तपाईँहरूले इन्टेन्ट गर्नु होला, न्यू इन्टेन्ट है। न्यू इन्टेन्टले के हुन्छ भने हामीले अर्को एक्टिभिटीमा मुभ गर्न चाहिँ काम लाग्छ। अब यहाँनिर पनि इरर भनिरहेको छ, त्यही भएर म अल्ट र इन्टर चाहिँ गर्नु होला। यहाँनिर इम्पोर्ट हुन्छ हाम्रो प्याकेज यसमा। अब यहाँनिर तपाईँले न्यू इन्टेन्ट गरेपछि हाम्रो यो स्प्ल्यास स्क्रिनको एक्टिभिटी है,
स्प्ल्यास स्क्रिन जुन छ नि हामीसँग त्यो चाहिँ हाम्रो जुन एक्टिभिटी करेन्ट एक्टिभिटीमा छौँ त्यो एक्टिभिटी चाहिँ हामीले यहाँनिर लेख्नुपर्छ। सुरुमा हामी स्मल स्प्ल्यास स्क्रिन छ स्प्ल्यास स्क्रिन डट दिस गर्नु होला। अब यसपछि हामीलाई जानुपर्ने केमा भने मेन एक्टिभिटीमा है, मेन एक्टिभिटीको क्लासमा जानुपर्ने हुन्छ। त्यही भएर म मेन एक्टिभिटी डट क्लासमा गरिसकेँ। त्यसपछि यस भइसकेपछि म फिनिस गर्छु है, फिनिस पनि गर्नु होला। यति भइसकेपछि हाम्रो स्प्ल्यास स्क्रिन चाहिँ क्रिएट भयो। अब हामीले एउटा चाहिँ काम के गर्नुपर्छ भने यो यहाँनिर मेन फेस्ट पनि होला है, मेन फेस्टमा जानु होला। एन्ड्रोइड मेन फेस्ट डट एक्सएमएलमा गइसकेर है अब एउटा काम चाहिँ के गर्नु पर्यो यहाँनिर है, मेन एक्टिभिटी र यो एक्टिभिटी यहाँनिर है, मेन एक्टिभिटीको र एक्टिभिटी फिनिसको चाहिँ भित्र चाहिँ यो इन्टेन्ट फिल्टर छ, यसलाई चाहिँ कट गर्नु होला। कन्ट्रोल एक्स गरेर मैले कट गरेँ। कट गरिसकेपछि अब यहाँनिर म ख्याल गर्छु स्प्ल्यास स्क्रिन जुन छ नि एक्टिभिटी, यहाँनिर स्प्ल्यास स्क्रिन र एक्टिभिटी क्लोजको यसको बिचमा मैले राखेर यसलाई पेस्ट गरिदिन्छु। यो चाहिँ यति ख्याल गर्नु होला। यति ख्याल गरेपछि चाहिँ हाम्रो कम्प्लिट भयो, एउटा स्प्ल्यास स्क्रिन चाहिँ हामीले बनायौँ है। यो चाहिँ हाम्रो एउटा एक्टिभिटी चाहिँ बनायो। अब अर्को भिडियोमा चाहिँ म क्विज एप्लिकेसन चाहिँ क्विजहरू, क्वेसनहरू, एन्सरहरू, सिलेक्सन एन्सरहरू, मल्टिपल चोइस क्वेसनहरू कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ म अर्को क्लासमा गर्छु। यतिखेरसम्म चाहिँ अब यसलाई म रन गरेर हेर्छु कस्तो भएको छ भनेर है। यो चाहिँ हाम्रो एबिडी है। मैले यहाँनिर के गरेँ भने एबिडी म्यानेजरमा गएर एउटा पिक्सेल एक्सएल एपिआई भन्ने एउटा हाम्रो एन्ड्रोइड भर्चुअल डिभाइस चाहिँ मैले इन्स्टल गरेको छु। तपाईँहरूले पनि गर्नु होला, जुन मनपर्छ त्यही नै एन्ड्रोइड डिभाइस चाहिँ राख्न सक्नुहुन्छ। अब त्यसपछि म रन गर्छु, एकछिन टाइम लिन्छ है, धेरै टाइम लिन्छ। यदि स्लो छ कम्प्युटर भने प्ले गर्छु, कस्तो भएको छ हेर्छु है। साथी यो हेर्न सक्नुहुन्छ, यो हाम्रो स्प्ल्यास स्क्रिन चाहिँ हाम्रो 3 सेकेन्डसम्म चाहिँ अड्डिएर त्यसपछि हाम्रो मेन एक्टिभिटीमा चाहिँ हामीले छ, मेन एक्टिभिटीमा हेलो वर्ल्ड भन्ने त्यो मेसेज चाहिँ देखायो। यसरी हामीले एउटा स्प्ल्यास स्क्रिन चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। अनि अब यसपछिको भिडियो चाहिँ हामीले चाहिँ क्विजहरू चाहिँ कसरी राख्ने, क्वेसनहरू कसरी राख्ने चाहिँ अर्को भिडियोमा चाहिँ म राख्छु। र तपाईँहरूले चाहिँ प्लिज सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। र भिडियो चाहिँ मन पऱ्यो भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला।